राम प्रताप थापाज्यू, यहाँलाई नेपाल आजमा स्वागत छ। नमस्कार, धन्यवाद। यानारेनको संस्थापक सदस्यको रूपमा यानारेन स्थापना गर्ने कन्सेप्ट यहाँहरूलाई कसरी त्यो कसरी बनेको थियो? त्यो कन्सेप्ट, यानारेन स्थापनाको कन्सेप्ट अलिकति बताइदिनुहोस् न। त्यो त्यस वक्तमा मैले यानारेनमा त्यस वक्त सुरु गर्नुभन्दा अगाडि रसामा बस्ने साथीहरू उपेन्द्र जीवा महतो, जीवा लामिछाने लगायत विभिन्न साथीहरूले भीमु दास जो युएनमा हुनुहुन्थ्यो उहाँको सहयोग लिएर केही कन्सेप्ट तयार भएको रहेछ नेपाललाई केही गर्नुपर्छ भन्ने। त्यो किनभने विश्वभरि विदेशमा बस्ने मानिसहरूलाई चाहिँ डायस्पोरा भन्ने के धेरै ज्ञान छ नि, कसरी मातृभूमिलाई सहयोग गर्छन् भनेर, त्यो आधारमा चाहिँ उहाँले बेसिक इन्फर्मेसन लिनुभएको रहेछ र पछि काठमाडौँ आएर केही गर्नु भन्दाखेरि मैले सुरु गरेको चाहिँ नि उपेन्द्रजीलाई भेट भयो मेरो एकचोटि त्यहाँ परराष्ट्र मन्त्रालय जाँदाखेरि, उहाँले चाहिँ नि इनिसियल स्टेज रहेछ भर्खर कन्सेप्ट भइरहेको र एकचोटि गरौँ तपाईँ नभए भएन खोजिरहेको थिएँ भन्नुभएको थियो। उहाँले थाहा थियो कि म युरोपमा बस्छु जर्मनीमा भनेर, अनि त्यसबाट सुरु गरेको र त्यसपछि चाहिँ नि हामीले गएर एफएनसिसिआई महासङ्घको उद्योग वाणिज्य महासङ्घको सहयोग लिनु भयो, त्यसमा चाहिँ नि लगानीको विशेष सहयोग गर्ने विशेष इच्छा भएको हुनाले, र त्यसपछि चाहिँ नि कुरा हुँदै जाँदा परराष्ट्र मन्त्रालयले र नेपाल सरकारतर्फबाट राष्ट्रिय योजना आयोगले ठुलो रूपमा सहयोग गरेर विशेष गरी त्यसपछि छोट्याएर भन्दा पत्रकार जगतले जुनको प्रस्ताव आयो र यो नेपाल सरकारले एकदम हौसलापूर्ण रूपमा सहयोग गरेको हुनाले नै यहाँनिर त्यति छोटो समयमा लन्डनमा त्यसपछि लन्डनमा भेट भयो र 7-8 भएर सुरु गरेको त्यति सफल पुगेको हो आज 14 वर्षमा। यहाँ आफू चाहिँ जर्मनी बस्न थाल्नुभएको कति वर्ष भयो? म जर्मनी बसेको आज 41 वर्ष भएछ। म वास्तवमा केही गरौँ पढौँ भनेर मेरो श्रीमती पनि जर्मनको हो, उहाँलाई चिनेको र उसलाई चिनेपछि म गएको हो र म बिजनेस म्यानेजमेन्टको व्यक्ति हुँ। त्यो बेलामा सजिलो थिएन विदेश जानलाई र भर्खर भर्खर त्यो आएको थियो, प्रथा सुरु भएको थियो र गएर मैले फेरि मेरो यहाँको युनिभर्सिटीको बिजनेस म्यानेजमेन्टको पढाइको मान्यता कम हुनुहुनाले उहाँ गएर फेरि त्यो पढेँ र त्यसपछि म करिब 30 वर्षसम्म ब्याङ्करको रूपमा काम गरेँ र अहिले रिटायर भएको छु। म नेपाल सरकारको महावाणिज्य दूत हो, गएको 1 दशकभन्दा बढी भइसक्यो र म मेरो नेपालको सबभन्दा पुरानो संस्था छ नेपाल सम्बन्धी जर्मन नेपाल मैत्री सङ्घ भन्ने, त्यो संस्थाको हामी पर्सि 23 तारिकमा यहाँ 50 वर्षीय मनाउँदैछौँ, 50 वर्ष अगाडि खडा भएको, अध्यक्ष छु 18 वर्षदेखि र मैले नेपालको लागि के गर्न सक्छु भन्ने कुरा एउटा च्यारिटी तर्फबाट, एउटा आफ्नो ज्ञानसिप तर्फबाट, अर्को त्योभन्दा पनि ठुलो कुरा चाहिँ नि आज 78 देशमा खडा भएको यानारेनको तर्फबाट मैले सेवा गर्ने मौका पाएको छु। यानारेनको स्थापना कालदेखि अहिलेसम्म चाहिँ यहाँहरूले जुन उद्देश्य लिएर यानारेनलाई स्थापना गर्नुभएको थियो त्यसले आफ्नो उद्देश्यहरूलाई कति हदसम्म परिपूर्ति गर्न सकेको छ जस्तो लाग्छ यहाँलाई? यो संस्थापनमा कालदेखि नै काम गर्ने मौका पाएको हुनाले संस्थापन गर्न सक्नु भए एउटा मौकाको पनि र समयको पनि कुरा हो, खोजेर पाइने होइन र त्यो बेलामा जुन किसिमको हौसला आयो प्रेस जगतबाट सरकारबाट यहाँबाट त्यो बेलामा चाहिँ हामीले मरिमेटेर, म व्यक्तिगत रूपमा पनि थाहा छ र मेरो साथीहरू पनि उपेन्द्रजी जीवाजी लगायत मरिमेटेर लागेको हो, हामी 24 घन्टा लागेको हो, विकेन्डमा कुनै दिन खाली हुँदैन थियो, हाम्रो पेसा आफ्नै थियो, त्यसमा जुन हौसला आयो त्यो संस्थागत रूपमा गयो र जुन दिन चाहिँ नि यहाँनिरभित्र तपाईँ सायद सोध्नुभएको यहाँनिरमा चाहिँ नि अहिले पनि एकता छ कि अथवा चाहिँ नि सर्वसम्मत छ छैन भनेर सोध्नुभएको थियो, किनभने त्यो देखेको थियो करिब करिब जुन दिनसम्म यहाँनिरभित्र सर्वसम्मतिमा हामीले अध्यक्ष चुन्न नसक्ने स्थिति आयो किन दायरा ठुलो हुँदै गयो नि, भनेपछि त्यो समयदेखि चाहिँ नि अलिकति स्थिरता आएको हो कि भन्ने अनुभव गर्छु म र त्यस्तो स्थितिता आयो संस्थै बिग्रिनु होइन, संस्था त्यति बलियो भइसक्यो कि कसरी बिगाएर बिग्रिनु होइन, तर कुन बाटोमा जाने भन्ने कुरामा यो ठुलो दायरा भएपछि कि चाहिँ संस्थालाई पनि त्यो अनुसार बढाउन सक्नु पऱ्यो र गएको समयमा चाहिँ नि नेतृत्व लिने र अथवा चाहिँ कार्यकारीभित्र बस्नेमा नै होडबाजी चलेको हुनाले हाम्रो जुन उद्देश्यहरू ओझेल पर्छ कि भन्ने चिन्ता म जस्तो व्यक्तिले भएको हो, अरूलाई पनि धेरै त भएको छ, तर
जुन किसिमको सुरुको मैले भने 5-6 वर्ष हौसला थियो त्यो हौसलामा पनि प्रेस जगतले पनि अलिकति क्रिटिकल भएर हेर्नु राम्रो हो सबै आँखा बन्द गरेर सहयोग जुन गरिएको थियो पछि हट्दै गयो हामीले बोलेका कुराहरू पनि जुन प्रतिज्ञा गरेका थियौँ त्यो गर्न सके पनि हुनसक्छ सबै र अर्को कुरा चाहिँ नि हामीले चाहिँ नि आफ्नो गर्नुपर्ने कर्तव्य के हो त त्यो नदेखेर सरकारसँग प्रतिष्ठित गर्न लागेको हो कि अथवा चाहिँ नि भइरहेको कामहरू पनि हामीले यो गर्न सक्छु भनेर उनीहरूसँग पनि प्रतिष्ठित गर्न लागेको हो कि त्यो हेर्नु पऱ्यो हाम्रो मेरो विचार चाहिँ के भने हामी नेपाली मातृभाषा सहयोग गर्न भनेर आएको हामीभन्दा धेरै गरिब दाजुभाइ दिदीबहिनी धेरै छन् घर परिवार ग्रास रुटलाई एउटा उद्देश्य हुनु पऱ्यो ग्रास रुटलाई सहयोग गरेर जाने कि अनि जहाँ जे हुन्छ त्यसमा मात्रै चन्दा दिने जाने कि है त्यो त प्यारल गयो नि त त्यो एउटा कटिबद्ध रूपमा क्षेत्र तोकेर गर्ने हो कि अथवा चाहिँ नि हामीले चाहिँ नि कुनै क्षेत्र छानेर गर्ने हो कि जे होस् हामीले प्यारल रूपमा काम गर्नु भएन त्यो चाहिँ देखिँदै गएको छ त्यो चाहिँ रोकेर हामीले चाहिँ आफ्नो मेरो विचारमा चाहिँ ग्रास रुटको जनतालाई गाउँ गाउँमा उठाउनेपट्टि हामी लाग्नुपर्छ देश बनाउने काम त सरकारको हो र त्यसमा हामीले चाहिँ हातेमाल गर्नुपर्छ र पूर्वको रूपमा काम गर्नुपर्छ गैर आवासीय नेपालीहरूलाई नेपाल सरकारसँग अझै मजबुत ढङ्गले हातेमालो गर्नको लागि नेपाल सरकारले के फेसिलिटिजहरू प्रदान गरिदिए हुन्थ्यो जस्तो लाग्छ यहाँहरूको नेपालमा अझ खुलेर जति गैर आवासीय नेपालीहरू लगानी गर्न सकिराख्नु भएको छैन त्यसका अवरोधहरू के हुन् जस्तो लाग्छ यहाँलाई साधारण अवरोध एनआरएनले वास्तवमा सुरुमै हामीहरूको लगानी गर्ने व्यक्ति कम भए पनि त्यो बाहेक चाहिँ एनआरएनले चाहिँ लगानी मोबिलाइज गर्न सक्छ विदेशको लगानी त्यो राजदूतले मात्रै गर्नु पर्दैन र विदेश सरकारले मात्रै गर्नु पर्दैन तर त्यो बाहेक पनि चाहिँ हामीहरूले चाहिँ नि लगानीको भयो च्यारिटीको भयो हाम्रो उद्देश्य हो हामीले गर्न खोजेको र त्यो बाहेक त्यो सामाजिक कार्यमा च्यारिटी भनेको र त्यो बाहेक चाहिँ नि हाम्रो आफ्नै संस्थालाई बलियो बनाएर विश्वव्यापी बनाउने सञ्जाल थियो सञ्जालमा चाहिँ हामी धेरै सहयोग भयौँ सफल भयौँ आज 12-13 वर्षको दौरानमा हामी 78 देशमा पुग्यौँ त्यो पुग्नुको पनि त्यही सुरुमा धेरै सहयोग भएको हुनाले हो तर अहिले आएर चाहिँ हामीले के सोध्नुपर्छ भने तपाईँ सोधेको कुरा जवाफ दिँदाखेरि अलिकति टेढो रूपमा सरकारले पनि हामीले कति कन्जुसन गरेका छौँ कि उहाँहरूलाई बोलेको कुरा पनि हेर्नु पऱ्यो नम्बर एक नम्बर दुई हामीले पनि गर्न खोजेको कुराहरू नसकेर कम गरेको हो कि हामीलाई पनि चित्त दुखेर हो कि भन्ने त्यो हेर्नु पऱ्यो जस्तो मैले सरकारले बोलेको कुराहरू भन्दाखेरि चाहिँ नि आज भारतको चाहिँ यहाँनिर जुन छ गैरावासी नेपाली सङ्घ होइन कि अभियान भारतको त्यसलाई दिएको सुविधा पनि हामीले पाएको छैनौँ जस्तो म उदाहरण दिन्छु एनआरएनलाई विदेशी नागरिक लिएर बसिया नेपालीहरूलाई यहाँ आएर बस्नको लागि ढोका खुला हुनु पऱ्यो एक कुरा दोस्रो कुरा त्यसमा कन्जुसन हुनु भएन सुरुमा दोहोरो नागरिकताको माग आयो साथीहरूबाट एकजनाको माग हुन सक्दैन त्यो आएपछि चाहिँ नि हामीले के देख्यौँ भने त्यसमा हाम्रो सान देश भएको र हामी चित्त पनि बुझ्यो त्यसमा हाम्रो गाह्रो हुन्छ र हामीले नेपाली नागरिकताको निरन्तरता भन्ने त्यसको अध्यक्षता मैले लिएको हो सुरुदेखि अहिलेसम्म लिइरहेको छु कार्यदलको त्यो गैर आवश्यक नेपाली नागरिकताको निरन्तरता दिँदाखेरि के बिग्रिन्छ त भन्ने कुरा आयो र त्यो चाहिँ के हो भने यहाँ मलाई कता कता सरकारी पक्षबाट नबुझेको जस्तो लाग्यो किनभने गैर आवश्यक नागरिकता निरन्तरता राखिसक्दाखेरि यो देशको कुनै भाग लिएर विदेश नागरिक भएको मान्छे बाहिर जाने भन्ने होइन यो त चाहिँ नि हामीहरूको जेनेरेसनको पनि फाइदाको होइन यो त अब युवा र ट्रान्सफर्मेसन कुरा आइरहेछ नम्बर एक चाहिँ नि पहिलो दोस्रो पुस्ता र नम्बर तिन तेस्रो पुस्तालाई त्यो मेरो भाषा पनि हाम्रो नेपाली भाषा पनि नबोल्ने अनुहार पनि अर्कै भएका ककटेल फ्यामिलीहरू है राम्रो भाषामा भन्दाखेरि यिनीहरूलाई ल्याएर भित्राउनु कसरी है यहाँ एकजना कालो व्यक्ति आयो भने जिस्काउने थेप्चे नाग भने जिस्काउने चिम्से नाग भने जिस्काउने सोसाइटीमा होइन मन्दिरमा ढो पसाद छिर्दा पनि अनुहारको छाला अनुसार छुट्याउने देशमा आइडीको सिस्टम छैन है भन्ने त्यस्तो देशमा चाहिँ नि त्यो एउटा भनौँ न कुहिरे भनौँ अथवा चाहिँ अरू देशमा बस्ने छोरा नाति पनाति आयो भने भाषा पनि बोल्दैन केही पनि भन्नु मेरो बाबाको देश भनेर यहाँ छिर्नु खोज्छ स्वागत खोज्छ भने त्यसलाई दिने जिन्ने औजार के हो त भन्दाखेरि त्यो हो चाहिँ नि गैर आवाज नेपाली नागरिकता निरन्तरता हो त्यस किसिमको चिज देखाएर जस्तो म भन्छु मैले भन्नै पर्ने हुन्छ आज तपाईँ सोद्धाखेरि तपाईँ यस्तो मिडियामा
संविधानमा गैरावास नेपाली नागरिकता आयो, सरकारले सहयोग गरेको हो है, आएपछि त्यसलाई चाहिँ नि त्यो कुनै त्यसको महत्त्व छैन हेर्नुहोस् अहिले, जबसम्म कि गैरावास नेपाली नागरिकता एन आउँदैन, सरकार त्यो संविधान त्यो तोकेको छ भनेपछि त्यो संविधान आएको दुई वर्षपछि पनि हामीहरू गैरावास नेपाली नागरिकतामा त्यो कुरा परेको छैन भनेपछि गल्ती कसको त, गल्ती भन्न भनौँ ढिलाइ किन भयो त्यो कुरा सोध्नु पऱ्यो नि त, किन रोकियो, त्यहाँ प्रश्न भनेको छ कि सांस्कृतिक आर्थिक र तिनवटा होइन सामाजिक आर्थिक र तिनवटा जुन सुविधा दिएको छ, अर्को शब्द भन्दाखेरि राजनीतिक अधिकार बाहेक हो, त्यो भनेपछि चाहिँ नि त्यति ल्याउनु त सजिलो थियो, अरू नेपालीहरूले जे पाएको छ त्यही दिने भनेर, अब त्यसमा चाहिँ एकदम किन त्यो ढिलो भयो बुझ्दैनौँ, त्यो चाहिँ भएमा हामीलाई एउटा कुरा त्यो सजिलो हुन्छ, दोस्रो कुरा यो चाहिँ नि अब दोहोऱ्याइरहनु हामीलाई लाज लाग्छ, नेपालको लगानी सम्बन्धी सुविधाहरू सुविधाभन्दा पनि नियमहरू सजिलो हुनु पर्यो, त्यो भएमा चाहिँ नि सजिलो भएदेखि लगानी गर्न सजिलो हुन्छ, सानो सानो रकमको पनि रूपमा लगानी गर्ने मौका दिनु पर्यो र त्यसमा हामीले जो मलाई थाहा छ त्यो भएमा सजिलो हुन्छ, तर हामीलाई पनि थाहा छ यहाँनिरभित्र पनि दर्द छ, सबै यहाँनिर चाहिँ नि धनी र बलियो नभएको हुनाले रियल सामूहिक लगानी के हो, त्यो सामूहिक लगानीमा हामी सबै यहाँनिरलाई 30 लाख छ 40 लाख छ 50 लाख छ भनेर हामी काउन्ट गरिरहेको छ, तिनीहरूलाई समेट्न सक्यो भने नेपालप्रतिको माया झन् बढेर जान्छ कि, हो 100 रुपियाँ कि चेक भए पनि मेरो त छ भन्ने हुन्छ नि, हो त्यो हामीले गराउन सकेनौँ, त्यो चाहिँ मेरो तर्फबाट चाहिँ म त्यसमा दुखी छु है, यहाँनिरको साथीहरू धनी साथीहरूलाई यो आवश्यक छैन तर गरिबहरूलाई पनि समेट जानुपर्छ भन्ने मेरो भनाइ हो। अन्तमा केही छुटेका कुराहरू भए भन्न सक्नुहुन्छ? छुटेका कुराहरू यसो छ, हामीले जुन सुरुमा भन्यौँ नेपाली नागरिकका रगतको मुलुकको मान्छे मात्रै नेपालको साथी भन्ने छैन, जुन विदेशी नागरिकसँगमा बिहा गर्ने साथीहरू छन्, इन्डियाको पनि सही उदाहरण दिन्छु, इन्डियाको हुनुपर्छ भएन त्यो उदाहरण लिन सही हुन्छ, उनीहरूले इन्डियामा यहाँ नाराई भन्छ त्यसमा अथवा त्यहाँको चाहिँ जो हाम्रो पनि नेपालको कार्ड छ एनआरएन कार्ड त्यो दिँदाखेरि स्पाउसलाई पनि छोरछोरीलाई पनि ब्लाइन्डली भएर नेपालीको छोरा हो भने इन्डियाको भारतीयको छोराछोरी भने तुरुन्त दिन्छ एकैचोटि, सोध्नै पर्दैन एकैचोटि आजीवन, हामीलाई 10 वर्षको कार्ड दिएको थियो त्यसमा पनि पहिला सुरुमा स्पाउसलाई समेत दिने भनिएको थियो लेखेको थियो सबै काटिएर आएपछि दिँदाखेरि र त्यो अनि त्यो 3-4 वर्षको दौरानमा त्यसले गर्दाखेरि श्रीमान यहाँ राम्रोसँग आउनु पाउने श्रीमतीले चाहिँ त्यहाँ घन्टौँ एयरपोर्टमा कुरेर आउनुपर्ने भयो त्यो नहोस् भन्ने हो, अरू कुरा चाहिँ नि मैले तपाईँको यस्तोमा बोल्न पाउँदाखेरि के भन्नुपर्छ भने मैले हामी धेरै समय चुप लाएर बसेको थियौँ र एकदम जे सरकार दिन्छ त्यो लिएर बस्यौँ, तर अहिले के भइरहेको छ भने उदाहरणको लागि नेपालले 10 वर्षको लागि एनआरएन कार्ड पाउने र सर्टन सानसान टुक्रा झर झर राख्नु पाउने नियम आयो, त्यो नेपाली नागरिकता एन नायसम्म दिने भन्ने कुरा थियो र त्यसो भएको हुँदाखेरि चाहिँ नि त्यो आएपछि के हो भने 10 वर्षको आयो स्पाउसले पाएन र 10 वर्षको लागि नेपालीहरूले विदेश नागरिक भएकाले त्यसमा $400 तिर्छन् त्यो तिरे पनि चार्ज फ्री भिसा भने पनि 10 फ्री भने पनि त्यो अहिलेसम्म राम्रोसँग कार्यान्वयन भएको छैन, त्यस कारण म के आशा गर्छु भने हौसलापूर्ण खुलस्त रूपमा सरकारले पनि सहयोग गर्नुपर्छ र एनआरएनबाट सहयोग भइरहेको छ हुन्छ पनि हामी नेपालीका लागि सधैँ नेपाली भनिरहेको छौँ र त्यो सिलसिलामा चाहिँ नि अब त्यस किसिममा सहयोग सुविधा भयो भने गएर अब नेपाली नागरिकतामा नेपाली सडकको परिचय पर नागरिकता प्रवृत्ति जुट्छ त्यो आयो भने र विदेशीहरूलाई त्यो विदेशी परिवार सदस्य छन् भने तिनीहरूलाई एनआरएन कार्डबाट सहुलियत भयो भने अलिअलि पनि होइन आज पनि बिहान भनिसक्यो उद्योगवाणी महासङ्घको अध्यक्ष पनि भन्नुभयो एनआरएनबाट नेपाललाई ठुलो रूपमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग हुन्छ र लगानी पनि र अर्को छुटेको कुरा चाहिँ ज्ञान सिप नलेज ट्रान्सफरमा पनि र अर्को चाहिँ नि इन्टरनेसनली हाम्रो नेपालको रिप्रेजेन्टेटिभ हुन पनि हामी विदेश बस्नेहरूबाट हुन्छ, मेरो विचार यहाँनिर भविष्य जुन रूपमा हाम्रो नेतृत्व गए पनि भविष्य खुला छ र हाम्रो मेन मिसनै मातृभूमिलाई सहयोग गर्ने र हाम्रो क्यापासिटी बढाउने विदेशमा नेपालीहरूको सामाजिक स्थितिलाई उचाल्ने भाषा प्रवर्धन गर्ने नेपाललाई प्रचार गर्ने भन्नुपर्छ त,
त्यही प्रचारबाट यहाँ पर्यटक आउने हो, त्यही भाषाहरू भएपछि छोरछोरीले पनि नेपाली बोल्न सक्छन्, नेपाली बोल्छ, यहाँ आएपछि यो बाबु त चाहिँ नि नेपालकै रहेछ भनेर माया गर्छन्। यो चाहिँ सबै यो किसिमको सर्कल हो के, यो सर्कललाई हामीले राम्रोसँग केलाएर बुझ्न सक्यो भने र सुरुको जस स्थिति जुन हौसलापूर्ण है एकदम चाहिँ नि अतिथि भएको जुन चाहिँ अभियान आएको थियो त्यो अभियानलाई नियन्त्रण रूपमा नियन्त्रण जारी हुन सक्यो भने हाम्रो नेपाली र नेपाली विदेशमा बस्ने नेपालीको सम्बन्ध र सहयोग सुन्दर रहनेछ भन्ने मलाई आशा लाग्छ। अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद मलाई मौका दिनुभयो।